काफ्ले जिउँदै छिन् अनि यो नरेश भट्ट र ममता काफ्ले श्रीमान श्रीमती मिलेर रचिएको गेम हो, यो प्रोपोगान्डा हो। होइन, अमेरिकामा चाहिँ एकजना व्यक्तिले ममता काफ्ले जीवितै छन् होइन, उनका श्रीमानले मारेको पनि होइन भन्छन्, अनि यो त एकदम खुसीको खबर हो नि त। प्रहरीले त उनलाई पो सोधपुछ गर्नु पर्छ, उनले त निकै नजिकबाट निहालेका रहेछन्। पूर्वको केटी र पश्चिमको केटा मिलेर रचेको एउटा यो कुन चाहिँ बौला रहेछ क्या, यो कथाको बच्चा, सबैजना मान्छेको त बच्चा हुन सक्दैन यो के। काफ्ले जिउँदै छिन् भन्ने खालको कुराले अहिले सामाजिक सञ्जाल पुरै तताइरहेको छ। धेरैजनाको मनमा पनि यो प्रश्न आइरहेको छ कि ममता काफ्ले यदि जिउँदै थिइन् भने त्यत्रो सानो काखको बच्ची छोडेर कहाँ गएर बस्न सक्थिन् त भन्ने खालका प्रश्नहरू जनमानसमा आइरहेका छन् भने कतिपय व्यक्तिहरूले चाहिँ उनी जिउँदै छिन् भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा गरिरहँदा हामीले पछिल्लो समयमा के हो त वास्तविकता बुझेसम्मको कुरा तपाईँहरूको लागि लिएर उपस्थित भएका छौँ। भिडियोलाई लाइक गर्नुहोला र जस्टिस ममता काफ्ले लेख्नुहोला। आउनुहोस् एक विषयवस्तु। अमेरिकामा चाहिँ एकजना व्यक्तिले ममता काफ्ले जीवितै छन् होइन, उनका श्रीमानले मारेको पनि होइन भन्छन्, अनि यो त एकदम खुसीको खबर हो नि त। प्रहरीले त उनलाई पो सोधपुछ गर्नु पर्छ, उनले त निकै नजिकबाट निहालेका रहेछन्। उसको पतिले मारे पनि होइन, यो सब नाटक हो, झुटो हो, र उनीहरू पूर्वको केटी र पश्चिमको केटा मिलेर रचेको एउटा यो कुन चाहिँ बौला रहेछ क्या, यो मान्छेको त बच्चा हुन सक्दैन यो के, भ्युजको लागि जे मन लागेर बोलेको छ, जसो लेख्छ। अनि यसको भिडियोलाई अर्कोले बनाएर हालेको छ क्या, यो उज्जवल थापा के भन्ने मान्छेको, यसले लाइभमा बसिरहेको थियो, त्यहाँ गएर बोल्न खोजेको, त्यहाँ ब्लक गर्यो के, भ्युजको लागि मर्छ होइन। भोलि तेरो परिवारमा यस्तै पर्नुपर्छ, अनि चेच्छ साला कुत्ताहरू, कसलाई के भन्नुपर्छ, कसको बारेमा के बोल्नुपर्छ थाहा छैन। अमेरिकाको पुलिस मूर्ख छ नि होइन, बाटो छ, धेरै बाटो रहेछ साला, अर्काको धेरै रकम पनि ज्यान तलमाथि परेको छ, त भ्युजको लागि बोलेर बसेको छ ठुक्क तेरो जिन्दगी, तर एक चम्ची पानीमा डुबेर मरे हुन्छ के, झुन्डेर मरे नि हुन्छ कुत्ता साला। अनि ममता काफ्ले जीवितै भएको उनलाई सबै थाहा रहेछ, अब सबै ठाउँ पनि थाहा होला, कहाँ बसेकी छिन् लुकेर होइन। यो त प्रहरीलाई सूचना दिन पर्यो नि त, प्रहरीले पनि खोजिरहेछ त सूचना दिने व्यक्ति, एक दुईजना त सम्पर्कमा नि भइसके सूचना दिनको लागि, अनि यिनलाई पनि त प्रहरीले सम्पर्क गर्न पर्यो कि अब होइन। यो खुसीको खबर हो, यस्तो सूचना प्रहरीलाई चाँडै दिनु पर्यो र ममतालाई चाँडै फेला पार्न पर्यो कि। नरेशले ममतालाई मारेकै होइन, यो नरेश चाहिँ पश्चिमको केटा, ममता पूर्वकी केटी, यिनीहरू दुईटा मिलेर सबै प्रोपोगान्डा गरेका हुन् र गोफन्डमा पैसा चाहिँ 2-4 लाख पैसा उठाएर चाहिँ अब यो ग्रान्ड डिजाइन गरेका हुन्। यो पैसा खाने मेलो मात्र हो, खासमा चाहिँ यो भएको केही पनि होइन, जिउँदै छिन् ममता भनेर एउटा भाइले भिडियो बनाएछन्, भिडियो हालेछन् होइन। अब यो विषयमा मैले बोल्नुपर्ने जरुरत त थिएन, तर के भन्दाखेरि यस्तै यस्तै कुरा नचाहिँदो कुरा गर्यो भनेदेखि चाहिँ त्यो न्याय पाउनेले पनि न्याय पाउँदैन के। तर अब त्यो भाइको कुराले त यहाँ अमेरिकामा त खासै फरक त पर्दैन, उनको ओपिनियन म्याटरै गर्दैन, न मेरो गर्छ, प्रमाण र सबुत प्रमाण जे भेटियो त्यो अनुसारले चाहिँ कानुनी कारवाही हुने हो, अदालतमा त्यसरी जाने हो, मुद्दाको तपाईँको चाहिँ प्रमाण हेरेर डिसाइड हुने हो मुद्दा त, तर उसको ओपिनियनले त केही फरक पर्दैन। तर यही विषयमा चाहिँ नेपालमा चाहिँ भीडतन्त्र हुन्छ होइन, भीडतन्त्र हुन्छ, त्यो भीडतन्त्रमा चाहिँ यस्ता ओपिनियनहरूले चाहिँ धेरै फरक पार्छ है। जस्तो एउटा उदाहरणको लागि निर्मला पन्तको हत्याकाण्ड जुन छ, निर्मला पन्तको हत्याकाण्डमा चाहिँ यस्तै भीडतन्त्रले गर्दा युट्युबेहरूले चाहिँ जे पाए त्यही चाहिँ भनेर चाहिँ यो कुरा बिग्रेको होइन र, नभएदेखि अपराधी उहिले पत्ता लागिसक्थ्यो नि होइन। त्यहाँ एउटा समथिङ विष्ट भन्नेले चाहिँ अब पहिले पनि मान्छे मारेरै जेल गएको रहेछ, जेलबाट निस्केर आएको मान्छे रहेछ, उसले चाहिँ मैले यसरी हत्या गरेको भनेर चाहिँ अब उसले स्वीकारिसकेको अवस्था थियो। तर अब होइन, भीडतन्त्रलाई त के चाहियो भनेर भन्दा एउटा भिआइपी हतियार चाहियो, भिआइपीको छोरा चाहियो। अब भिआइपीको छोरा नभएदेखि त त्यहाँ कसैले मान्ने कुरै थिएन। अब पुलिसले कहाँबाट खोजेर ल्याउनु भिआइपीको चाहिँ छोरा हत्यारा, त्यसले गर्दाखेरि त्यो चाहिँ निर्मलाले चाहिँ अब त्यो निर्मला हत्याकाण्ड उहिले सुल्झिसक्थ्यो, सुल्झेन के, किनभने भीडतन्त्र भएर अब भीडलाई जे चाहियो त्यही दिनु पऱ्यो। तर अब यहाँ चाहिँ त्यस्तो हुँदैन, तर अब जे पाए त्यही भाइले नबोलेको भए ठिक हुन्थ्यो, अब के कारणले बोले त थाहा भएन होइन। तर जे होस् त्यसो चाहिँ होइन होला, उनले भने जस्तो चाहिँ पक्कै पनि होइन। अमेरिकामा ममता काफ्लेलाई
आफ्नै पति नरेश भट्टले मार्यो अरे भन्ने पुरै प्रोपोगन्डा फैलिरहेको छ है। यो सब झुटो, यो सब नाटक हो होइन। ममता काफ्ले पनि जिन्दैछ, उसको पतिले मारे पनि होइन। तपाईँले कन्फिडेन्टका साथमा भनिराख्नु भएको छ, ममता काफ्ले जिउँदैछन्, उनका पतिले मारेको पनि होइन, मरेकी पनि छैनन्, यो सबै नाटक गरिएको हो भनेर जुन बोलिराख्नु भएको छ, यो आफू भाइरल हुनको लागि बोलिराख्नु भएको छ कि तथ्य प्रमाणकै साथमा बोलिराख्नु भएको छ सर तपाईँले? घटना घटेको भनिएको महिनौदिन बितिसकेका छ, अहिलेसम्म प्रहरी अनुसन्धानबाट केही पत्ता लगाउन सकेको छैन, तपाईँ कन्फिडेन्टसँग चाहिँ जिउँदैछन् मारेको पनि होइन यो नाटक हो भनिराख्नु भएको छ, अब तपाईँमाथि हामीले शङ्का गर्ने कि नगर्ने? तपाईँले ममता काफ्रेलाई चाहिँ अपहरण गरेर लुकाउनु भएको छ कि के हो भनेर हामीले शङ्का गर्ने कि नगर्ने? अब यदि तपाईँसँग तथ्य प्रमाण छ भने प्रहरीलाई सहयोग गर्नुहोस्, प्रहरीले छानबिन गरिरहेको छ, खोजी कार्य गरिरहेको छ, पत्ता लगाउन सकेको छैन, सहयोग गर्नुहोस्। यदि होइन, बिना तथ्य त्यत्तिकै भाइरल हुनलाई नै बोलिराख्नु भएको छ भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ सर, तपाईँ जहाँ कहीँ भए तापनि। के तपाईँले अपहरण गरेर लुकाउनु भएको छ त र यसरी कन्फिडेन्टका साथमा बोलिराख्नु भएको छ? मेरो बुझाइमा चाहिँ अब तपाईँमाथि हामीले शङ्का गर्ने कि नगर्ने? ममता काफ्लेको घर परिवारले शङ्का गर्ने कि नगर्ने? यदि नरेश भन्ने मान्छे निर्दोष छन् भने उनी फस्नु हुँदैन र दोषी छन् भने उनी कारवाहीको भागीदार हुनुपर्छ। ममता काफ्ले जिउँदैछन् भने आउनुपर्छ, फर्किएर आउनुपर्छ। मरिसकेकी हुन् भने पनि उनको लास कहाँ लगियो के हो भनेर त्यो पनि प्रश्न हुनुपर्छ, त्यसकै लागि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर तपाईँले त सर एकदम कन्फिडेन्टसँग भनिराख्नु भएको छ कि उनी जिउँदैछन्, यो नाटक गरिएको, उनका श्रीमानले मारेको पनि होइन भनेर यति खुला बोलिराख्नु भएको छ। सामाजिक सञ्जालमा यसरी बोलिसके पछाडि भोलि तपाईँले अपहरण गरेर लुकाउनु भएको छ कि के हो भनेर सर अनुसन्धान अगाडि बढो भने त्यसको पुष्टि गर्न सक्नुहुन्छ, हुन्न तपाईँले? तपाईँमाथि हामीले शङ्का गर्ने कि नगर्ने? त्यसैले भाइरल हुनकै लागि चाहिँ यस्ता गलत कुराहरू चाहिँ नबोलौँ जस्तो लाग्छ मलाई। यदि गलत हो भने, साँचो हो भने पुष्टि गरिदिनुहोस्, अर्को भिडियो बनाउनुहोस्, पुष्टि गरिदिनुहोस् सर। मेरो विचार चाहिँ होइन, यहाँहरूलाई कस्तो लाग्छ आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला, सही लागेमा भिडियोलाई चाहिँ सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, ताकि उहाँसम्म पनि पुगोस् कि उहाँले त कन्फिडेन्टसँग भनिराख्नु भएको छ ममता काफ्ले जिउँदैछन्, मारेको पनि छैन, यो नाटक हो भनेर भने जिउँदैछन् त कहाँसम्म त, के उहाँले अपहरण गर्नुभएको छ ममता काफ्लेलाई? त्यो कुरो प्रष्ट होस्, प्रहरी अनुसन्धान उहाँसम्म पनि पुगोस् भनेर भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ममता काफ्ले जिउँदैछन्, अनि यो नरेश भट्ट र ममता काफ्ले श्रीमान श्रीमती मिलेर रचिएको गेम हो, यो प्रोपोगान्डा हो, अनेक अन्टसन्ट मनमा जे लाग्यो त्यही बोल्दै जापानतिरबाट एकजना दाई अथवा भाइ के हुनुहुन्छ, उहाँको अभिव्यक्ति, उहाँले दिएको अभिव्यक्ति मैले पनि हेरेँ। यो हेरिसकेपछि मेरो मनमा दुई चारवटा प्रश्नहरू उठेका छन्। उनले के भनेका छन् भने त्यो जापानतिरको मान्छे हुनुपर्छ, मलाई उहाँ कुन को के मान्छे हो केही पनि थाहा छैन, तर उहाँले दिएको अभिव्यक्ति यति धेरै गैर जिम्मेवार छ कि यो यसमा हुन त रिप्लाई दिइरहनु पर्ने खालको मान्छे त हो कि होइन उहाँ थाहा छैन, तर पनि यो भ्रम नजाओस् भन्नको लागि पनि मैले अलिकति भिडियो चाहिँ बनाएँ है। उनले के भनेका छन् भने ममता काफ्ले जिउँदैछन्, यो नरेश भट्ट र ममता काफ्लेले चाहिँ गेम खेलिराखेका छन्, उनीहरू चाहिँ यो प्रहरीलाई समेत झुक्याइराखेका छन्, पैसा उठाइराखेका छन्, गोफन्ड मार्फत चाहिँ करोडौँ दुई चार करोडै पैसा उठिसकेको छ होइन, र चाहिँ नि यो चाहिँ नितान्त यो चाहिँ मान्छे मरेकै छैन, यो चाहिँ प्रुफ पनि छैन, केही पनि छैन भनेर भनिराखेका छन्। उनले चाहिँ एकदमै त्यो गैर जिम्मेवार खालको जवाब दिएका छन्। मान्छेले यो के सामान्य केटाकेटीको खेल हो यो? मान्छेलाई ज्यान सम्बन्धी कसुर लागेको छ, ज्यान मारेको अभियोग लागेको छ, नरेश भट्ट यति बेला जेलमा छन्, प्रहरीको हिरासतमा छन्, मुद्दा चलिराखेको छ, अनुसन्धान भइराखेको छ होइन त? अब यो केसमा यदि ममता भट्ट माथि चाहिँ त्यो खालको प्रवर्णना गरेको भए यो त यो चान्चुनी केस होइन नि, यो त जन्म कैद चाहिँ जेलमा बस्नुपर्ने हुनसक्छ। मान्छेले के पैसाको लागि त्योसम्म घृणित काम गर्न सक्छ होला? यो काहीँ पनि लाग्दैन मलाई। यसमा यो त्यो भाइले बोलेको अथवा दाइले बोलेको के कुरा हो यो है? यो ममता काफ्ले चाहिँ जिउँदैछन्, यो मारेको होइन, के होइन, कसो होइन भनेर भनिराखेका छन्। भगवान्को कृपाले जिउँदै भयो त हामी तपाईँ हामी जति खुसी को हुन्थ्यो होला त भन्नु त? कोही मान्छे कोही चेली चाहिँ जिउँदै फर्किन् भने त त्यो त कति राम्रो कुरा हो, भइदिए त भगवान्लाई ढोग्नु हुन्थ्यो त्यो त होइन अझै। तर चाहिँ यो प्रहरीलाई नै झुक्काउने गरी, यत्रो आम जनसमुदायलाई झुक्क्याउने गरी नरेश भट्टले ममतालाई लुकाएर ममताका सल्लाहमा कि मान्छे जेल जान्छ त,
के हो पत्याउने कुरा हो त नाटक पनि अचम्मै. यो यो मलाई जहाँसम्म लाग्छ प्रहरीलाई प्रहरीले अनुसन्धान गरिराखेको छ. प्रहरीको अनुसन्धानलाई नै छोडिदिउँ. प्रहरीले पक्कै पनि सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्छ नै. नेपाली जनसमुदायले पनि दबाब दिइराखेकै छ होइन. अरूभन्दा पनि मलाई चाहिँ नरेश भट्ट भन्ने मान्छेले त गर्न पनि सक्लान् होइन. उनको चाहिँ जुन प्रहरीले अहिले अनुसन्धान गरिराखेको छ त्यसले गर्दाखेरि कता कता त्यो मान्छे अब अलिक आपराधिक गतिविधि गर्न सक्ने मान्छेले त गर्न पनि सक्लान् त्यस्तो नराम्रा कामहरू. तर ममता काफले त्यो चेली त्यो बिचारी त्यो चाहिँ चाहिँ पराईको मुलुकमा आएर काम गरिरहेको एउटा चाहिँ गरिरहेको मान्छेलाई यत्रो अन्डरसन्ड बोलेर यसले नै अपराध गरी यसले नै झुकाइराखेका छ बुढोसँग मिलेर आफै लुकिराखेका छ भन्नु चाहिँ यो एकदम गैर जिम्मेवार र पाप हो जस्तो मलाई लाग्छ. त्यसो भने नचाहिने कुराहरू भ्रम नफैलाउँ, सत्य तथ्यको पछाडि लागौँ. जे हुन्छ अनुसन्धान पछाडि हुने कुरा हो. कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो चाहिँ निष्पक्ष रूपमा अनुसन्धान गरेर दोषी पक्रिने कुरा अथवा दोषीलाई चाहिँ सजाय हुने कुरा त अदालतले गर्छ नै. त्यस हुनाले सत्यको पछाडि जाउँ, यो नचाहिने कुराहरू नबोलाउँ भन्छु है. म अनुरोध गर्छु. यो जापानतिरबाट एकजना कसले बोलेको कुरा सुनेपछि मलाई अलिकति कता कता चित्त नबुझेर भनिहालेँ है. यस थ्याङ्क यू. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला. धन्यवाद.